जहाँसम्म म उद्योग मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि छाडी नीतिगत क्षेत्रमा देखेका समस्याहरू, कानुन निर्माणको क्षेत्रमा देखेका समस्याहरू, प्रशासनिक संरचनामा देखेका समस्याहरू, ढिलासुस्ती, अनियमितता र आजको आधुनिक युगमा सूचना प्रविधिलाई उपयोग गर्ने कुरामा देखेका व्यवधानहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने ढङ्गले मैले कतिपय योजनाहरू बनाएको छु। I offer myself for development of Dhulikhel. It is not big talk because I have already begun a journey as chair to tourism promotion Nepal. I have already initiated a campaign Atithi Devo Bhava, which talks about our original Nepali hospitality in the determination to bring world to Nepal and take Nepal to the world.